हामी सुरु गर्दै गरौँ अरू आउनेहरू आउँदै गर्छन्। हाम्रो यो आज शुक्रबारको दिन परियति बौद्ध परियतिको 9 कक्षाको पाली क्लास आज हामी गर्न गइरहेका छौँ। आज हाम्रो यस क्लासबाट हाम्रो तद्धितको यो पाठहरू सबै सकिने हुन्छ र लास्टमा अर्को एक हप्ता बाँकी रहन्छ। हामी त्यो हप्तामा चाहिँ नि अभ्यास गरेर हाम्रो यो तद्धितको पाठ चाहिँ नि हामी सक्याउँछौँ। आजको पालो छ अव्यय तद्धितको। हामीले तद्धितहरू पढ्यौँ। तद्धित मुख्य रूपमा तीनवटा चाहिँ नि अङ्गमा विभाजन गरेको हुन्छ तद्धित। ती तीनवटा अङ्गहरू, ती तीनवटा विभाजनहरू सामान्य तद्धित, तीनवटा सामान्य, हजुर सामान्य तद्धित, भाव तद्धित र अव्यय तद्धित भनेर तद्धित मुख्य रूपमा यसरी 3 प्रकारले चाहिँ नि विभाजन गरिन्छ। सामान्य तद्धित अझ पनि 4 वटा प्रकारमा विभाजन हुन्छ। सामान्य तद्धित, अपचत्थ सामान्य तद्धित, अनेकत्थ सामान्य तद्धित, अत्यत्थ सामान्य तद्धित र संख्या सामान्य तद्धित भनेर सामान्य तद्धित 4 प्रकारले विभाजन गरिन्छ भने यी सबै तद्धितहरू हामीले अहिलेसम्म यो लेसन्सहरू गरिसकेका छौँ र अब त्यसै गरी भाव तद्धित पनि हामीले गर्यौँ र गत हप्तामा हामीले भाव तद्धितको अभ्यास पनि गर्यौँ। गत हप्तामा भाव तद्धितको अभ्यास कै सिलसिलामा मैले लास्टमा एउटा अभ्यास यो रह्यो। अब हामीले पहिला होमवर्क दिएको, यो होमवर्क सकिसकेपछि अभ्यास सकिसकेपछि यहाँनिर प्रश्न भनेर दिइरहेको छ। छठी सप्तमी सतिमा धितिमा महनीयतर सप्त सतिक गारो वेपुल जनता रजत कुन तद्धित पद हो भनेर चाहिँ यसको चाहिँ नि उहाँले कसले यो गुणकेशरी होला है, यो गुणमहार्जन उहाँले चाहिँ नि गुणकेशरी महार्जन उहाँले चाहिँ नि यो होमवर्क लेखेर पठाउनु भएको थियो। यसैमा चाहिँ नि रिकरेक्ट गर्नेछौँ हामी। छठी भन्ने चाहिँ नि केमा परिन्छ? संख्या तद्धितमा परिन्छ है। सामान्य तद्धितको संख्या तद्धित हो र छ शब्दको पछाडि ठ प्रत्यय राखी छठ भएको जसो स्त्रीलिङ्गमा छठी हुन्छ भनेर छठी भनेर उहाँले चाहिँ नि यसरी दिइरहेको छ। यो सही छ है। त्यसपछि दोस्रो सप्तमी पनि सामान्य तद्धितको संख्या तद्धित नै हो। सप्तम प्रत्यय को स्त्रीलिङ्गमा आ प्रत्यय ई प्रत्यय भई सप्तमी भएको भनेर उहाँले चाहिँ यसरी राम्ररी दिइराख्नु भएको छ। सप्तमी पनि तद्धित संख्या तद्धितमा परिन्छ।
त्यसपछि सतीमा सतीमा भने चाहिँ कुन चाहिँ तद्धित हो भने चाहिँ लेख्नु भएको छैन सतीमा कुन तद्धितमा हो यो मलाई त्यो मारते लागेको हो कि हैन कन्फ्युज भएर मैले नगरेको सरी प्लसमा भएको थियो भन्थे सतीमा भनेको अनेकत्व तद्धितमा परिन्छ है अनेकार्थ तद्धितमा परिन्छ सतीमा हामीले यसको बारेमा हामीले पढेका थियौँ भयो इम प्रत्यय जोडेर बनिने जुन इम प्रत्यय यो कुन चाहिँ तद्धित हो अनेकार्थ तद्धितको इम प्रत्यय जोडेर चाहिँ नि बनिने तद्धित हो यो सतीमा धितीमा भनिन्छ है त्यसपछि आएर सतीमा र धितीमा भन्ने दुवै इम प्रत्यय जोडेर चाहिँ बनिने अनेकार्थ तद्धित हो अनेकत्थ तद्धित भनेर पालीमा भनिन्छ त्यसपछि महनीयतर भनेर एउटा छ महनीयतर भनेको पनि यहाँ चाहिँ उहाँले लेख्नु भएको छैन तर प्रत्यय र तम प्रत्यय आउने कुन चाहिँ तद्धित हो त तर र तम आउने कुन चाहिँ प्रत्यय हो तर तम भनेर आएपछि के अर्थ जोगाउँछ त्यसले अझ धेरै भन्ने जोगाड छ नि जुन अर्थ पहिल्यैदेखि नै छ त्यहाँ त्यो अर्थमा अझ बढी अर्थ दिलाउने भए त्यो तद्धित अत्यर्थ तद्धितमा पर्छ अर्थ है अर्थ पहिला पनि छ त्यसैमा अझ अर्थ बढाउने जुन तद्धित हो त्यो तद्धित अत्यर्थ तद्धित हो यो तर तमहरू भयो भने अनिवार्य रूपमा त्यो चाहिँ नि अत्यर्थ तद्धितमा परिन्छ त्यसैले महनीयतर भनेको यो अत्यर्थ तद्धित हो सत्त सतिका भनेको कुन चाहिँ केमा परिन्छ फेरि यो संख्याको हो कि भन्थे संख्याकै हो तर कसरी गर्ने त्यो भन्थे सत्त भनेको 7 भयो सत्त सतिका भने सती समूहार्थमा आउने हो यो सत्त सतिका 700 भन्ने अर्थ हो यो 700 को समूह भन्ने अर्थ हो हैन अनि 700 को समूह भन्ने अर्थमा चाहिँ यो सत्त सतिका भनेर क प्रत्ययमा चाहिँ नि यो संख्या तद्धितको क प्रत्यय जोडेर बनिने तद्धित पद हो यो संख्या तद्धित पद महनीयतरको कसरी हुन्छ भन्थे महनीय र तर भन्ने दुईटा जोडेर बन्ने हो यसको अर्थ के हो नि भन्थे यसको अर्थ महनीय तर महान धेरै महान भन्ने अर्थ हुनुपर्छ यसको अर्थ आज मैले धेरै प्रिपेयर हुन चाहिँ पाएन धेरै मेरो अलिकति कामको व्यस्तताको कारणले गर्दाखेरि म धेरै प्रिपेयर हुन पाएन है मलाई चाहिँ कन्फ्युज भएको भएर मैले नगरेको धेरै रेस्पेक्ट भएको धेरै के भन्छ रेस्पेक्ट के भन्ने नेपालीमा आदरणीय धेरै आदर भएको धेरै गौरव भएको भन्ने अर्थ हो अनि त्यसपछि गारव है गारव चाहिँ नि भाव तद्धितको हो यो मिल्छ
यो लेखिराखेको पनि मिल्छ गरु प्लस न प्रत्यय गरेर गारव भएको हो यो पनि मिल्यो त्यसपछि वेपुल्ल पनि भाव तद्धित नै हो विपुल न्य प्रत्यय दुईटा विपुल र न्य भन्ने प्रत्यय जोडेर वेपुल्य हुने हो वेपुल्यबाट आदि ल र न्य दुईटा यसरी बनेर यसमा चाहिँ आदि ल र य दुईटा चाहिँ अल्ल हुने हो वेपुल्ल त्यो पनि मिल्छ जनता भन्ने सामान्य तद्धित अन्तर्गतको अनेकत्व तद्धित हो यो समूहार्थ जनाउने हो ल ठिक छ यो पनि मिल्छ जन र ता प्रत्यय जोडेर जनता भएको राजत्व यो पनि भाव तद्धित हो यो पनि मिल्यो राजत्व यो पनि मिल्छ त्यसपछि आनन्य यो चाहिँ नि यसको अर्थ चाहिँ नि ऋण नभएको भन्ने अर्थ हो यो चाहिँ नि भाव तद्धितमै हुन्छ जुन कि यो वेपुल्ल जस्तै न्य प्रत्यय राखेर हुन्छ यसमा चाहिँ त्यो धेरै त्यो रूप चाहिँ परिवर्तन नहुने भएको कारणले गर्दा यो तर यो आनन्य भन्ने भाव तद्धितमा नै पर्ने हो त्यसपछि दोस्रो नम्बरको यो आयु प्लस मन्तु बहुसुत इत्यादि भन्ने ठाउँमा कसरी तद्धित पद सिद्ध गरिन्छ भन्ने दोस्रो प्रश्नको उत्तरहरू यहाँ छन् आयु प्लस मन्तु आयस सन्तु भनेर लेखिरहेको छ यो आयस मन्तु हुनुपर्छ यहाँनिर आयस मन्तु है अनि सामान्य तद्धित हजुर आदि अनि य अनि आदि स मन्तु हो हो आयस मन्तु आयुमा चाहिँ नि आयस भन्ने य भनेर चाहिँ यो चेन्ज हुन्छ त्यसपछि यो त खासै हामीले पढि पनि सकेका छौँ त्यो किताबमा हेऱ्यो भने यो पनि त्यसैमा देखिने हुन्छ हेर्न सक्नेछौँ है धेरै यहाँनिर व्याख्या नगरौँ हामी नेक्स्ट स्टेपमा जानु पर्नेछ बहुसुत प्लस न्य बहुसत्य यो चाहिँ नि भाव तद्धित नै हो बहुसच्च भनेर यसरी आउँछ भाव तद्धित हो त्यो उसको स्वभाव हो भन्ने अर्थमा त्योको सट्टा च भएर बहुसच्च भएको हो यो पनि सही छ त्यसपछि कुशलन्य कौशल्य भनेर भनिन्छ कुशलता भएको भन्नेलाई कुशलता भन्ने भएको भन्नेलाई हो कौशल्य यो पनि ठिक छ कुशल प्लस न्य कौशल्य र त्यसपछि कौशल्य हुन्छ दक्षता भएको अथवा कुशलता भएको भन्ने अर्थमा हुन्छ यो सुमन प्लस न्य सोमनस यो पनि भाव तद्धितमा हो अनि यसमा मनोगणमा उल्लेख भएको सकार आगम भएको हो यो पनि मिल्छ त्यसपछि द्वितीय यो संख्या तद्धित सही हो संख्या तद्धित हो यसमा द्विलाई आदेश भई द्वितीय भएको हो तर यहाँ द्वितीय भनेर लेखिरहेछ यो चाहिँ नि द्वितीय भएको द्वितीय भनेर चाहिँ यहाँ माथि लेख्नुपर्छ तर पनि यो नमिलेको छैन यसको द्वितीयको द्वि प्लस तीयको सबै जोडेपछि द्वितीय भनेर आउँछ द्वितीय भनेर आउने हुन्छ त्यसपछि पटु प्लस न पाटव यो पनि भाव तद्धित हो कसरी बनिन्छ भन्ने यहाँनिर लेख्नुपर्छ यो पनि भाव तद्धित कसरी बन्ने हो पटु प्लस न भएपछि यो नकारको कारणले गर्दा अगाडिको पटु भन्ने वृद्धि हुन्छ त्यसपछि
पटुलाई चाहिँ नि यो टुलाई चाहिँ नि उकारलाई चाहिँ नि अव यो यहाँको टुको उकारलाई चाहिँ नि अव आदेश भएर पाटव हुने हो है। त्यसपछि गिलान प्लस न्य गेलान्य यहाँ पनि यो पनि भाव तद्धित हो। यसमा न्यको स्थानमा न्य हुन्छ, यो पनि मिल्छ, गेलान्य भनेर परिवर्तन हुन्छ। अधिपति प्लस नेय आधिपतेय भाव तद्धित अधिपति यो पनि भाव तद्धित हो है। भाव तद्धितमा हामीले नेय प्रत्यय पढेका थियौं है। त्यो पनि मिल्छ। त्यसपछि अधिपति प्लस नय यो पनि भाव तद्धित नै हो। आधिपत्य आधिपत्य भाव तद्धित हो। नय आधिपत्य यो अलिकति मिल्छ। अधिपति प्लस नय आधिपत्य अधिपत्य यसमा त्यको सत्तामा च भएको हो। अधिपति अधिपति प्लस नय आधिपत्य अधिपति को हामीले पहिला पनि एउटा के तद्धितमा पढेका थियौं। यो अधिपति यो नय प्रत्यय भाव तद्धितमा छैन, त्यसैले यो भाव तद्धित भन्न मिल्दैन हैन। यो यसमा चाहिँ नि के क्वेशन दिइरहेको छ त भन्दाखेरि अधिपति नय भनेर छ नि, न्य हैन, यो नय भनेर छ। यो कि त यसको 76 मा छ भन्थे। सबै गयो। केमा छ अरे? भाव तद्धितमा छ। 76 मा अधिपत्य भन्ने चाहिँ छ। अधिपत्य नै गरेको छ। आधिपत्यको आधिपत्य भनेर। अधिपति नय भनेर छ नि त्यहाँनिर। अधिपति के छ भन्थे? न आदि य। किताबमा के क्वेशनमा के छ? क्वेशनमा अधिपति नेय छ अनि एउटा अधिपति नय छ। अधिपति नय भएको कारणले गर्दाखेरि नय प्रत्यय केमा प्रयोग हुने हो हैन? हामीले त्यो हेर्नु पर्यो नि है। भाव तद्धित भाव तद्धित त भाव तद्धित हो। त्यो भाव तद्धितमा न्य प्रत्यय प्रयोग हुन्छ। नय प्रत्यय केमा प्रयोग हुने हो हैन? नेय अव ने र यो सबै सामान्य तद्धितको अनेक अर्थ तद्धितमा निक प्रत्यय
न प्रत्यय है अनि त्यसै गरी इम इय ता प्रत्यय न प्रत्यय न आलु क प्रत्यय मय प्रत्यय त भन्ने अर्थमा नय भन्ने चाहिँ छैन नयाँ भन्ने कि यो किताबको अर्को तपाईहरुसँग किताबै छ कि यो मात्र हो तपाईहरुसँग पनि मसँगै भएको मात्र हो कि तपाईहरुसँग अर्को अरु किताब पनि छ यही हो यही हो नव पो छ यहाँनिर सामान्य त्यसो भए त्यो किताबकै यसकै गल्ती हो कि भन्ने जस्तो पनि लाग्छ है कहाँनिर छ कहाँनिर गयो यो अधिपति नय यो चाहिँ नि न्य हुनुपर्ने होला है अधिपति न्य भयो भनेदेखि चाहिँ नि यो चाहिँ नि भाव तद्धितमा परिन्छ है त्यसो भनेदेखि तपाईले पठाउनु भएको यो अधिपति न्य अधिपच यो भाव तद्धितमा यो नय होइन न्य हुनुपर्छ यदि यो न्य भएको खण्डमा चाहिँ नि यो भाव तद्धितमा रहन्छ त्यसपछि राज प्लस न्य राज यो पनि भाव तद्धितकै हो राज प्लस न्य राज्य भएर यसमा चाहिँ नि ज्य को स्थानमा ज भनेर परिवर्तन हुन्छ र राज्य भनेर हुने हुन्छ त्यसपछि धन भएको परिशुद्ध भाव छैठो अति नै गुणवान ठुलो ऋण नभएको भाव कपटी भाव माया भएको स्त्री शीलवती स्त्री चारजनाको समूह बहुसूत्रता मित्रता छाता भएको भनी अर्थ प्रकाश हुने पारी तद्धितबाट देखाउनु हो सब यो नेपालीमा लेखेको नेपालीमा भएको यी नेपाली अर्थ भएको यी शब्दहरुमा चाहिँ नि हामीले पाली र तद्धित पद हुनुपर्ने गरिकन अर्थ पाली अर्थ दिनुपर्ने हुन्छ यस अनुसार धन भएको धनवन्तु यो मिल्छ धनवन्तु है धन भएको भन्दाखेरि धनवन्तु त्यसपछि परिशुद्ध भाव भन्दाखेरि पनि सोचेय यो पनि मिल्छ छैठो छठ यो पनि मिल्छ अति नै गुणवान अति नै गुणवान भन्यो भने गुणवन्तु गुणमन्तु हुन्छ गुणमन्तु है मन्तु हो भन्थे गुणवन्तुको ठाउँमा मन्तु यहाँ तपाईहरुले यसको गुणवन्तु मन्तु मन्तु दुईटै अर्थ आउँछ हुन त दुईटै हुन्छ वन्तु र मन्तु दुईटा छ नि तपाईहरुले पढेको हामीले है गुणवन्तु दुईटा हैन गुण भएको गुणवन्तु सतिमन्तु बुद्धिमन्तु प्रज्ञावान गुणवन्तु ठिक छ है गुणवन्तु ठिक छ त्यसपछि कुन चाहिँ हो ऋण नभएको
धनवान होइन ऋण नभएको भन्दाखेरि अघिको जुन यहाँ पहिला आएको थियो तपाईले नलेखेको थियो आनन्य है ऋण नभएको भन्नलाई आनन्य ठुलो वेपुल्ल ठिक छ कपरी भाव साठेय त्यो पनि ठिक छ माया भएको स्त्री मायावी त्यो पनि ठिक छ शीलवती स्त्री शीलवती त्यो पनि ठिक छ चारजनाको समूह चतुक्क प्रत्यय भएको हो यो सामान्य जतिको हुन्छ कि अर्को कन्फ्युज भएर समूह अर्थमा चतुक्क ठिक छ यो पनि चतुक्क हैन तर चतुक्क मात्र हो है चतुक्क मात्र हो अरु पनि संख्या जनाउने छ है संख्या तद्धितमा संख्या जनाउने तर समूहार्थमा चारवटाको समूह तपाईले यहाँ देख्न सक्नुहुन्छ द्वय तय भने जस्तै हो द्वय तय हैन त्यो चतुक्क ततुय भनेर क प्रत्यय नै राख्नुपर्ने हुन्छ चतुक्क भनेर यहाँ मैले हाइलाइट गरेको छु तपाईहरुले स्क्रिन त देख्न सक्नुहुन्छ है यो चतुक्क त्यसपछि बहुश्रुतता बाहुसच्च यो ठिक छ अनि त्यसपछि मित्रता यो पनि ठिक छ मित्रता यो पनि ठिक छ त्यसपछि भिक्षु राजा मानव गच्छन्त तपस्वी अथवा माली भन्ने पुल्लिङ्ग शब्दहरू स्त्रीलिङ्गमा कसरी हुन्छ यसमा भन्ते छाना भएकोमा के हुन्छ छाना भएकोलाई कसरी के भन्ने छाना भएको छत्तता छाना भएको त्यो एउटा नलेखेको नलेखिरहे ल त्यो छाना भएको है छत्तता भन्छ त्यो पनि भाव तद्धित नै हो मित्रता जस्तै हो त्यो पनि छत्तता भनेर लेख्ने हो त्यसपछि भिक्षु राजा भिक्षुलाई स्त्रीलिङ्ग बनाउँदाखेरि भिक्षु इनी भिक्षुनी यो ठिक छ राजा भनेको राजा हो राजा भनेको राजा हो राजिनी के हुन्छ भन्थे राजिनी हुन्छ इनी प्रत्यय नै प्रयोग हुन्छ कि रानी हुनु पर्यो रानी भनेको त नेपाली भयो हैन त्यसपछि मानव मानवी त्यो पनि ठिक छ गच्छन्त गच्छन्ती त्यो पनि ठिक छ तपस्वी तपस्विनी त्यो पनि ठिक छ अठमा त्यो पञ्चमी अठमी पनि हुन्छ अठमा पनि हुन्छ यसलाई है अठमको अठमी पनि हुन्छ अठमा पनि हुन्छ त्यसपछि माली यसको चाहिँ मालिनी हुन्छ यो ल ठिक छ यसरी यो प्रश्नहरूको उत्तरमा कसैलाई के प्रश्नहरू छन् भने सोध्नु होला नभए हामी अब अव्यय तद्धितमा जानेछौँ त्यसपछि अब हामी अव्यय तद्धितमा जाउँ सबैभन्दा पहिला अव्यय तद्धितमा जानुभन्दा पहिला हामी अव्यय भनेको के हो त हामीले अव्यय भनेको के भनेर बुझेका छौँ त हामीले अव्यय भनेको हामीले बुझ्नुपर्छ कि एउटा वचन हो शब्द हो है एउटा शब्द हो जुन कि रूपान्तर गर्न नसक्ने शब्द
लाई अव्य भनेर भनिन्छ। रूपान्तर भनेको बुद्ध बुद्ध बुद्धं बुद्धे बुद्धेन बुद्धे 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 बुद्धाय बुद्धस बुद्धानं बुद्ध बुद्धमा बुद्धस्मा बुद्धेन बुद्धे। यसरी यो जुन हामीले विभक्तिमा रूपान्तर गर्छौं नि, त्यसरी रूपान्तर गर्न नसकिने शब्दहरूलाई चाहिँ हामी अव्य भनिन्छौं। यसरी यो अव्य पदहरू भनेर पदहरू भनेर छुट्टै छन् पालीमा। ती अव्य पदहरू मध्ये कतिपय अव्य पदहरू चाहिँ नि अरु पनि शब्दहरूमा मिसिएर बनाउने पदलाई चाहिँ नि तद्धित पद भनेर भनिन्छ। अब त्यो हरेक अव्य चाहिँ नि यसमा मिसाउन, अरु शब्दहरूमा मिसाउन सक्छ भन्ने छैन। यसरी मिसाएर बनिने जुन तद्धित प्रत्ययहरू छन्, अव्य तद्धित प्रत्ययहरू छन्, ती अव्य तद्धित प्रत्ययहरूसँग मिसाएर बनिने शब्दहरू मात्र अव्य तद्धित भनेर भनिन्छ है। अब यसमा 1, 2 आदि संख्या शब्दको पछाडि पटक भन्ने अर्थमा, पटक एक पटक दुई पटक भन्ने अर्थमा खत्तुङ प्रत्यय राखिन्छ। पटक भन्ने अर्थ एक पटक दुई पटक इत्यादि रूपमा रहने अर्थ हो। बुझ्नुभयो है। एक प्लस खत्तुङ, एक खत्तुङ भनेर एक पटक है, एक पटक, यो नि भनेर राखेको निपात पद भन्नको लागि एक खत्तुङ। त्यसपछि द्विखत्तुङ है, 2 प्लस खत्तुङ 2 खत्तुङ, 10 प्लस खत्तुङ 10 खत्तुङ 10 पटक, सहस्रखत्तुङ 1000 पटक, तिखत्तुङ 3 पटक, शतखत्तुङ 100 पटक, बहुखत्तुङ धेरै पटक भनेर विशेष गरी यो खत्तुङ भन्ने प्रत्यय चाहिँ नि संख्या शब्दको पछाडि नै रहने हुन्छ। जुन संख्याको पछाडि राखे पनि हुन्छ। 1 2 3 4 5 6 7 8 गरेर हजारौं सयौं हजारमा पनि संख्यामा पनि यो खत्तुङ राख्यो भने त्यति पटक भन्ने अर्थ आउँछ है। त्यसपछि चतुक्खत्तुङ भन्ने के भन्ने छ? चतुक्खत्तुङ, चतुक्खत्तुङ, चतुक्खमा हामी खट्टु थप्ने, चतुमा खत्तुङ थपेपछि चतुक्खत्तुङ 4 पटक, पञ्चखत्तुङ, छखत्तुङ है, सप्तखत्तुङ, नवखत्तुङ, दशखत्तुङ। यसरी एकादशखत्तुङ, द्वादशखत्तुङ, त्रयोदशखत्तुङ, अनि चतुर्थ के हुन्छ, 14 लाई के भन्छ, चतुर्दशक। यो चाहिँ भर्खर 40 मिनेटको लिमिटेड टाइम भएर डिस्कनेक्ट भएको हो। यसरी खत्तुङ राखेर, खत्तुङ प्रत्यय राखेर, अव्य प्रत्यय राखेर बनिने तद्धितलाई चाहिँ यसरी अव्य तद्धित भनिने हुन्छ। एउटा प्रत्यय हामीले सकायौं। त्यसपछि सबैजनाले सुनिराख्नु भएको छ है? हेलो। त्यसपछि विभागार्थमा अथवा प्रकार भन्ने अर्थमा एकादि संख्या शब्दको पछाडि धा प्रत्यय राखिन्छ। त्यही अर्थमा अन्य शब्दको पछाडि सो प्रत्यय पनि राखिन्छ। अब यहाँ चाहिँ नि दुईटा प्रत्ययहरू छन्, धा प्रत्यय र सो प्रत्यय दुईटा। यतिवटा प्रकार भन्ने अथवा विभाग गर्दाखेरि, विभाजन गर्दाखेरि आउने अर्थ जनाउनको लागि चाहिँ नि
2 3 4 भन्ने संख्या शब्दको पछाडि र त्यही अर्थमा चाहिँ नि अरु शब्दहरूको पछाडि चाहिँ नि सो भन्ने प्रत्यय राख्छ। संख्या शब्दको पछाडि चाहिँ नि धा प्रत्यय राखिन्छ भने अरु शब्दहरूको पछाडि सो प्रत्यय राखेर चाहिँ नि यो अव्यय प्रत्यय बनाउँछ प्रकार भन्ने अर्थ दिलाउनको लागि। यसमा एक धा भनेर एक धा एक प्रकारले, 2 धा 2 प्रकारले, 6 धा 6 प्रकारले, कति धा कति प्रकारले है कति प्रकारले भनेर सोध्दाखेरि 3 धा 3 प्रकारले, सहस्र धा 1000 प्रकारले, बहुधा धेरै प्रकारले भनेर छ भने अरु शब्दहरूको अर्थ अरु शब्दहरूको उदाहरणको लागि पद शब्द, सब्ब शब्द, ठान शब्द, बहु शब्द भनेर यसरी अरु शब्दहरू पनि दिइरहेको छ। पद प्लस सो पद सो पद रूप अनुसार भनेर सब्ब सोको अर्थ सबै प्रकारले, ठान सो कारण अनुसार ठाउँ अनुसार, बहु सो धेरै जसो, धेरै अनुसार, धेरै प्रकारले भन्ने अर्थहरू आउँछ। अर्थ सो अर्थ अनुसार, हेतु सो हेतु अनुसार, उपाय सो उपाय रूप अनुसार भनेर यसरी हामीलाई उदाहरण पनि दिइरहेको छ। यसरी यो सो भन्ने प्रत्यय चाहिँ अरु नाम अरु शब्दहरूमा पनि मिसाएर यो अव्यय तद्धित बनाउन मिल्छ। यसको केही प्रश्नहरू छैन है? सरल नै छ, त्यसैले प्रश्न छैन जस्तो लाग्छ। त्यसपछि हामी जाउँ सर्वनाममा 80 नम्बरकोमा। सर्वनाममा प्रकारले भन्ने अर्थमा था प्रत्यय राखिन्छ। अघिको जस्तै हो, तर प्रकार भन्ने नै अर्थमा हो। 79 को अर्थ नै हो, प्रकारले भन्ने अर्थ नै हो। तर सर्वनाममा सर्वनाम भनेको के हो? नामको सत्तामा हुने, नामको सत्तामा हुने। जस्तै सोते त्यस्तो। अब यो सर्वनाम आउँदाखेरि प्रकारले भन्ने अर्थ दिलाउनको लागि चाहिँ नि था प्रत्यय राखिन्छ है। पहिला प्रकारले भन्नको लागि संख्याहरूकोमा चाहिँ नि था प्रत्यय राखिन्छ, अरु शब्दहरूमा चाहिँ वो प्रत्यय राखिन्छ। अब आएर सर्वनाममा चाहिँ प्रकारले भन्ने अर्थ दिनको लागि था प्रत्यय राखिन्छ। यसको लागि उदाहरण दिइरहेको छ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। त प्लस था, तथा, त्यसरी अथवा त्यस प्रकारले है। अनि य प्लस था, यथा, जसरी, जस प्रकारले, सब्बथा सबै प्रकारले, अन्यथा अर्कै प्रकारले, उभयथा दुवै प्रकारले भन्ने अर्थ भने इम शब्दको पछाडि प्रकारमा नै थङ प्रत्यय राखिन्छ। पहिला चाहिँ था प्रत्यय भयो, अब चाहिँ नि फेरि थङ प्रत्यय। किङ थङ कथङ, यो चाहिँ नि किङमा चाहिँ नि यो ककारादेश भएको भनेर यहाँ इम प्लस थङ इत्थङ यसरी भन्ने हो। इम शब्दमा इकारादेश हुन्छ। इम भन्ने यो दुवै शब्दको लागि चाहिँ नि इकारादेश हुने भनेर भन्छ। त्यसपछि यो थङ थलाई चाहिँ नि द्वित्व भएर अगाडिको द्वित्व भएको बेलामा जहिले पनि अगाडिको व्यञ्जन छ त्यसलाई चाहिँ नि घोष घोष हुने हुन्छ। त्यसैले प्राय जसो यो द्वित्व हुँदाखेरि अगाडिको व्यञ्जन पनि अघोष हुने हुन्छ। अघोष होइन, यो महाप्राण अल्प प्राण हुने हुन्छ।
यो पनि बुझ्नुभयो है यहाँनिर इत्थम भएको आकार त्यसपछि 81 नम्बरको कुनै कुनै निपात पदको पछाडि हुने अर्थमा तन प्रत्यय राखिन्छ अब यहाँनिर हामीले केमा पढ्यौं है शब्दको पछाडि राख्नेहरू कुनै शब्द अरू शब्दको पछाडि राख्नेहरू सर्वनामको पछाडि राख्नेहरू भने अहिले यो अवस्थामा निपात पदको पछाडि कुनै निपातको पछाडि कुनै कुनै निपात पदको पछाडि चाहिँ नि हुने यसो हुने अर्थमा चाहिँ नि तन प्रत्यय राखिने हुन्छ अझ प्लस तन अझ प्लस तन अझ तन आज हुने पुरा प्लस तन पुरातन पहिला भएको है स्वे प्लस तन स्वातन भोलि हुने हियो प्लस तन हियतन यो भएको यो स्वेमा चाहिँ आकारलाई चाहिँ आकार आगम हुने हुन्छ यहाँ लेखिरहेको हुन्छ ठाउँमा एकारमा आकार आदेश हुन्छ आगम होइन आदेश हुने हुन्छ हियो प्लस तनमा यो ओकारलाई चाहिँ नि अकारको आदेश गरेको हुन्छ अकार आदेश भएको हुन्छ त्यसैले हियतन यहाँनिर यो तको पनि दुःखो हुन्छ त्यसैले तन भनेर आउँछ हियतन अझतन पुरातन स्वातन हियतन यी सबै हजुर यो स्वेतनमा सुवे हुनुपर्ने हो कि हैन स्वेको अर्थ निपात स्वे भनेको भोलि सुवे हैन भन्थे हैन स्वे यो ठिक छ यहाँनिर इकारमा आकार आदेश हुन्छ भनेर दिइरहेको पनि छ स्वे प्लस तन स्वातन भनेर दिएको छ भयो है त्यसपछि 82 नम्बरमा स्थानार्थ प्रकाश गर्नको निम्ति सर्वनामको पछाडि र हङ प्रत्यय राखिन्छ स्थान अर्थ प्रकाश गर्नको लागि स्थान ठाउँ है भनेको ठाउँ प्रकाश गर्नको लागि त्र थ हिङ हङ त प्लस त्र तत्र त्यहाँ भन्ने अर्थमा त प्लस उत्थ तत्थ यो पनि त्यहाँ भन्ने अर्थमा त प्लस हिङ तहिङ त्यो पनि त्यहाँ भन्ने अर्थमा त प्लस हङ तहङ त्यो पनि त्यहाँ भन्ने अर्थमा अब यो सबै त मात्र हैन यसलाई य पनि राख्न मिल्छ य प्लस त्र यत्र त प्लस उत्थ तत् यत्थ य प्लस हिङ यहिङ य प्लस हङ यहङ यसरी पनि राख्न मिल्छ यहाँ दिइरहेको छ यो शब्दको पछाडि पनि यो प्रत्यय 4 वटा प्रयोग गरिन्छ तर यहाँ चाहिँ नि यो शब्दको पछाडि भनेर तल चाहिँ नि हामीले यो किङ भन्ने दिइरहेको छ किङ भनेको हामीलाई देखाइरहेको छ यसमा चाहिँ नि यो पनि हुन्छ किङ भन्ने शब्द पनि मा पनि यो प्रयोग गर्न मिल्छ है बुझ्नुभयो यहाँ जसरी त भन्ने सर्वनाममा प्रयोग गरेछ त्र र थ हिङ र हङ भन्ने यी प्रत्ययहरू त प्राज्ञमा त भन्ने सर्वनाममा जस्तै य भन्ने सर्वनाममा पनि त्यसै गरी किङ भन्ने यसरी सर्वनाममा पनि यो 4 वटा प्रत्ययहरू प्रयोग हुन्छ किङ भन्ने सर्वनाममा प्रयोग हुँदाखेरि किङ प्लस त्र कुत्र हुन्छ किङलाई चाहिँ नि कु आदेश हुन्छ किङ प्लस हिङ कुहिङ यो पनि किङलाई कु आदेश भएको हो
किङ प्लस उत्थ कुत्थ यो पनि किङलाई कु आदेश भएको हो। किङ प्लस हङ कहङ यो चाहिँ नि किङलाई क आदेश भएको हो। है त्यसपछि अरु सर्वनामको पछाडि त्र प्रयोग गरिन्छ भनेर दिएको छ। भन्थे यो अर्थ त एउटै हो अनि कस्तो ठाउँमा कुन प्रयोग गर्ने भनेर कसरी थाहा गर्ने? के पनि फरक पर्दैन, यो जहाँ यो प्रयोग गरे पनि हुन्छ। अर्थ एउटै हो जहाँ प्रयोग। ए ओके। त्यसपछि शब्द प्लस शब्द सबै ठाउँमा अब यहाँनिर चाहिँ अब त्यसपछि अरु सर्वनामको पछाडि त्र र थ दुईटा मात्र प्रयोग गरिन्छ भन्ने अर्थमा त्यसको लागि चाहिँ नि उदाहरण दिइरहेको छ यहाँ। शब्द प्लस त्र सर्वत्र सबै ठाउँमा, शब्द प्लस थ सर्वथ त्यसको अर्थ पनि सबै ठाउँमा, अन्य प्लस त्र अन्यथ अथवा अन्यथ यो चाहिँ नि अन्यत्र हैन, यो अन्यत्र र अन्यथ दुईटा प्रत्ययहरू प्रयोग गरेर बनाइएको दुईटा शब्द हो यो। इम प्लस त्र अत्र यहाँ यो चाहिँ नि इ लाई चाहिँ नि अ आदेश भएको अवस्था हो। इम प्लस उत्थ अथ यो पनि अ आदेश भएको अवस्था हो। इम प्लस उत्थ एथ यहाँ चाहिँ नि इकारलाई चाहिँ नि ए आदेश भएको अवस्था हो। अब यो बारेमा आदेशको बारेमा यसरी दिइरहेको छ। त्यसपछि कालार्थ प्रकाश गर्नको निम्ति सर्वनाममा दा दानी दाचनङ प्रत्ययहरू राखिन्छ भनेर। दा दानी दाचनङ भनेर यी प्रत्ययहरू कालार्थ कालको अर्थ दिनको लागि अथवा दिन कुनै दिनहरू यसरी कालको समयको अर्थ दिनको लागि चाहिँ नि यी प्रत्ययहरू प्रयोग गर्छ। या प्लस य प्लस दा यदा जब भन्ने अर्थमा, त प्लस दा तदा तब भन्ने अर्थमा। हामीलाई धेरै जस्तो यो शब्दहरू पाली गाथामा चाहिँ नि यो शब्दहरू धेरै प्रयोग हुन्छ। एक प्लस दा एकदा एक दिन, किङ प्लस दा कदा कहिले, सब प्लस दा सर्वदा दिनौं सधैँ, इम प्लस दा इदानी, इम प्लस दानी इदानी अहिले, मकार लोप हुन्छ अरे इम यहाँको म चाहिँ नि लोप भएर मात्र इदानी भनेर बनिने हो। किङ प्लस दाचनङ कुदाचनङ कुनै समयमा भनेर यो चाहिँ नि अघि जस्तै किङलाई कु आदेश भएको हो, कुदाचनङ भनेर यसरी आएको हो। बुझ्नुभयो है? यो कुदाचनङ कदाचनङ भनेर पनि हुन्छ यहाँनिर। त्यसपछि स्थानार्थमा इम शब्दको पछाडि ह ध प्रत्यय राखिन्छ। त्यसपछि इम शब्दको मकार लोप गरिन्छ भनेर। स्थान दिने अर्थमा नै यहाँ 82 मा पनि स्थान दिने अर्थमा नै हो। यहाँनिर फेरि स्थानको अर्थमा नै ठाउँको अर्थमा नै इम प्लस ह इह यसमा चाहिँ म लोप हुन्छ। इम प्लस ह इह यहाँ, इम प्लस ह इध यो पनि त्यो पनि यहाँ, यो दुवै ठाउँमा म भन्ने अक्षर चाहिँ नि लोप भएको अवस्था हो। त्यसैले र इध भनेर आएको छ। यो ह र ध प्रत्यय राखेर स्थान जनाउने प्रत्यय चाहिँ नि इम शब्दको मात्र राख्छ। त्यसै गरी अब हाम्रो आजको यो क्लास पनि यहीँ सकिन्छ। तपाईहरुलाई अव्यय तद्धितमा
केही प्रश्नहरू छन् भने अहिले प्रश्न गर्न सक्नुहुनेछ अव्यय तद्धितको। यसमा यो आदेशहरू आएको चाहिँ अलिकति गाह्रो छ, अरू त ठिकै छ। आदेश अब तपाईहरुले त्यो आदेशहरू आगोमा चाहिँ तपाईहरुले कसरी बुझ्नुपर्छ त भन्दाखेरि यो पाली व्याकरण भनेको पछिल्लो समयमा बनाएको व्याकरण, यो व्याकरण ग्रन्थ हो। पछिल्लो समयमा भन्दाखेरि पछि बनाएको यो, त्यो पनि संस्कृतको जुन व्याकरण छ त्यो व्याकरण हेरेर त्यस अनुसार बनाएको व्याकरण हो। कच्चान व्याकरण भनेर भनिन्छ, बालावतार व्याकरण भनेर। पालीको व्याकरण पनि सम्प्रदायको अनुसार भिन्न भिन्न छन् र थोरै थोरै फरकहरू मात्र छ सम्प्रदायको अनुसार। मोगल्लान सम्प्रदाय भनेर छ, कच्चायन सम्प्रदाय भनेर छ यो व्याकरण पनि। तर त्यसैले हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि यी आदेश हुने ठाउँहरूमा चाहिँ नि त्रिपिटक ग्रन्थमा यो पाली वचनहरू भएको अनुसारले मात्र, त्यसको अनुसारले नै यो पाली व्याकरण बनाइएको कारणले गर्दाखेरि हामीले जब पाली किताबहरू, पाली त्रिपिटकहरू पढ्छौँ तब हामीलाई चाहिँ नि यसरी यो तथा, यथा, इम, इध भन्ने आदेश हुने जुन शब्दहरू छन्, पदहरू छन्, ती पदहरू त्यो ठाउँमा ती ठाउँहरूमा हामीलाई फेला पर्यो भने हामीले चाहिँ नि यो चाहिँ नि अव्यय तद्धित रहेछ भनेर हामीले त्यो अवस्थामा मात्र भए पनि हामीले यो तद्धितलाई चाहिँ बुझ्न सक्यौँ भने हामीले सजिलैसँग चाहिँ नि यो आदेश भएकोहरू पनि सजिलैसँग चाहिँ बुझ्न सक्छ। त्यसैले यसको लागि चाहिँ नि प्रायः तपाईहरुले पाली, अब हामी अब भन्ते गुरुमाहरूद्वारा पाली भाषाबाट नै परित्राण पाठ पनि हुन्छ। अनि यी अवस्थाहरूमा चाहिँ नि पाली पाठ भइराख्दाखेरि त्यो पदहरू तपाईहरुले रेकग्नाइज गर्न, चिन्न सक्नुभयो भने चाहिँ नि यो समस्या चाहिँ नि तपाईहरुबाट हटिन्छ। यो प्रश्न चाहिँ नि सजिलै निराकरण हुन्छ। अरु केही प्रश्नहरू छ? त्यसो भए आज हाम्रो यो क्लास हामी यही टुङ्ग्याउँछौँ। अब मेरो विचारमा नेक्स्ट विकमा चाहिँ नि हामीले यो तद्धितको क्लास हामी यही सक्याउँछौँ। अर्को नेक्स्ट हप्तामा हामी सक्याउँछौँ। त्यसरी चाहिँ नि जुन यो परियतिको 9 कक्षाको क्लास हो, 9 कक्षाको पालीको क्लास हो, त्यो अर्को हप्ता हुँदाखेरि सकिन्छ। सकेसम्म तपाईहरु 9 कक्षाका विद्यार्थीहरूले चाहिँ सकेसम्म अभ्यास आफैले गर्न खोज्नुहोस्। अब मलाई यो जुन होमवर्कहरू आउने गर्छ त्यो होमवर्कहरू पहिला त 2-3 जनाले पठाएको थियो। पछि मैले नै यसरी अभ्यास गर्न थालेपछि होला सायद बिस्तारै होमवर्क गर्नेहरू पनि बिस्तारै कम भएर गएको महसुस भएको थियो, मैले महसुस गरेको थिएँ मैले है। अब त्यस्तो चाहिँ नहोस् भन्ने विचार गर्छु म। अब यो सेयरिङ स्टप गरौँ। सकेसम्म आफैले चाहिँ नि यो अभ्यासहरू गर्न खोज्नुहोस्। कोसिस गर्छु भन्दै। साधु साधु। वन्दना भन्थे। साधु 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 वन्दना भन्थे। आज हाम्रो भन्थे वन्दना। कक्षा 9 को जो कोभिड मध्यम वर्षको कक्षा पाली कक्षा लिनुहुने बिहेरन भन्नेलाई धेरै धेरै सादर अनुमोदन गर्न चाहन्छु। र
उहाँको यो अर्को हप्तामा सिद्धिन्छ होइन? अर्को हप्ताबाट सिद्धिन्छ भन्दै। ल ल हाम्रो विद्यार्थीहरू अब तपाईँहरूले अब भन्डेबाट जुन कक्षा 9 को पाली सिक्नुभयो र सिक्नुभएका पाली कक्षामा आउनुभएका र जोमा आउनुभएका र फेसबुक लाइभबाट पढिराख्नुभएका सबैलाई पनि निरोगी सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गर्न चाहन्छु। त्यस्तै अरू पाली कक्षामा पनि तपाईँहरू बसेर पाली कक्षा पाली भाषा पाली व्याकरण सिक्नुहोस् भन्ने आग्रह गर्दै म अब आजको हाम्रो यो पाली कक्षा बन्द गर्न चाहन्छु, अन्त गर्न चाहन्छु भन्न। वन्दना भन्दै साधु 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 वन्दना भन्दै वन्दना हुन्छ भन्दै वन्दना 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 भन्दै सबैजनालाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस्, राम्ररी चाहिँ नि जाँच लेख्न सकोस्, पास होस् भनेर